ठ्याक्क यत्रु अरे यत्रु पो रहेछ त यत्रु पो देखिँदो रहेछ त गाइस क्यामेरामा त क्रस फायर गोप्रो दियो भने भयो बे गरिदिन्छु क्या म त्यत्तिकै अनुहार पनि चाहिएन यति अनुहार नहुँदा नि हुन्छ त्यति यति न अनुहार नहुँदा नि हुन्छ क्या कस्तो यति न अनुहार नहुँदा नि हुन्छ बे गरिदिन्छु साँच्ची नै बे गरिदिन्छु हेलो व्हाट्सअप गाइज वेलकम टु माई न्यू ब्लग आज त अनि के अरे अघि दिन्छु आज त गर्मी छ नि त दाजुहरू त अनि गर्मी छ अनि गर्मी भएर अहिले चाहिँ हल्का घाम डुब्न लागिरहेछ होइन अनि अलिक पर डाँडामा चाहिँ हावा खान हिँडेको हामी चाहिँ अनि भाइ चाहिँ घाँस काट्नु हिँडेको होइन भाइलाई चाहिँ म घाँस काट्नु छ आउनुपर्छ एकछिनबाट पर यताबाट जाउँ यताबाट जाउँ अब हामी चाहिँ यहाँदेखि जानुपर्ने छ सर्टकट बाटो ए मासले अनि भाइले चाहिँ डोको बोकिरहेको छ होइन यो भाइले चाहिँ जहिले डोको घाँस काट्नु जाने भन्छ तर डोको एक पनि ल्याउँदैन क्या जहिले अल्छी गरेर यति यति लिएर आउँछ घाँस अनि बिचराको हिजो अस्ति न्यु खोजेर कानमा एक बक्सिन दिएको थिएँ कान यत्रो सुनिरहेछ यहाँनिर छैन हेर्नु न यहाँनिर छैन यो भाइको चाहिँ के भएको नि कानभित्र पनि पिलो निक्लियो अरे क्या हिजो अस्ति हस्पिटल गएको थियौँ अनि डक्टरले चाहिँ भाइ तिम्रो कानभित्र पिलो निक्लेछ अब तिमी कान सुन्दैनौ एक दुई हप्ता अरे क्या त्यो त्यो सुन्नेर त्यो कानको दुलै बुच्चो रहेछ नि त बुच्चो भयो अनि एक हप्ता सुन्दैन अनि कान सुन्नुको लागि यस्तो तान्नुपर्छ तानेपछि त्यो दुलो बिच्चै हुन्छ नि त सुन्नेर चाहिँ खोलिँदो रहेछ अनि अनि चाहिँ त्यो दुलो अनि चाहिँ सुनिँदो रहेछ क्या बाबा अहिले लगाएछ त ल यहाँ चाहिँ मकै भर्खर धान चामल निक्लिँदैछ है गाइसहरू अलिअलि अस्ति असिनाले ढुट्टो पारिरहेको थियो फल्दैन होला भनेको अहिले त अलिक मजाले आएको छ असिनाले कुर्दाखेरि चाहिँ नमर्ने रहेछ क्या मर्नु चाहिँ त्यो साल कलिलोमै कुर्दा चाहिँ कलिलोमा कुरेपछि त्यो भाँचे पनि फेरि पलाइहाल्दो रहेछ नि त अनि मर्ने रहेछ देख्न सक्नुहुन्छ गाइसहरू हेर न हेर चाकेमा जोडी अनि डालीमा बिचरा समीर यसो गरेर सुन्नुपर्छ अन्त माया पो लाग्छ के पो भने हो म त सुनिनँ त भन न फेरि भन न चोर गधा लक्की के भने हो सुन्दिनँ हो म त यो कानमा त सुन्दै सुन्दिनँ चोर लक्की हेर्ने गराउने कान सुन्दैन अस्ति भर्खर मेरो घरको अन्डा चोर्यो नि दुइटा छ अहिले एउटा त छ अन्डा भने हेर्नु यस्तो छ है यो तेलोक बजार चाहिँ गाउँहरू यस्तो छ मौसम चाहिँ एकदम आज चाहिँ नराम्रो मौसम छ हुस्से लागिरहेछ अलिअलि होइन भ्यूहरू राम्रो देखिँदैन पछाडि त झन् केही देखिँदैन घामले घामले मान्छे नि नचिनि होला होइन यसरी खिच्दा त पछाडि घाम लागिरहेछ अनि मान्छे नि देखिँदैन होला अब मकै खाने बेला हुन आँट्यो अबको एक महिना पछाडि एक महिना होइन पन्ध्र दिन पछाडि एक मकै खाने बेला हुन्छ मकै पुलिसुली खानुपर्छ होइन गाइसहरू आज चाहिँ घाँस चोर्नु गयो खास खास भन्नुपर्दा चाहिँ घाँस चोर्नु गयो क्या हामी घाँसै पाइँदैन अनि यहाँनिर पर गएर जङ्गलमा अर्काको जङ्गल हुन्छ नि त अनि अर्काको जङ्गलमा गएर चाहिँ घाँस चोरेर ल्याउने घाँस चोरेर ल्याउने होइन घाँस चोर्नुमा यस्तो खतरा आएको फेरि घाँस चोरको एक्सपर्ट चाहिँ यता छ पछाडि ऊ चाहिँ कस्तो छ भने नि पुरा परदेखि के अरे घाँस काट्दै गर्दा धनीले देखिहाल्यो भने पनि किन अर्को घाँस काटेको हँ भनेर थर्काउँदा पनि के भन्छ एकछिन नकाट यहाँनिर भन्दा नि एकछिन न एकछिन भारी पुग्नु आँट्यो थोरै काट्छु ल के अरे होइन थोरै काट्छु भारी पुग्नु आँट्यो थोरै थोरै भन्दा भन्दै त्यसरी भनेरै अल्मलाएर भारी पुऱ्याएर हिँड्छ क्या केटा चाहिँ
भए चाहिँ त्यस्तो जामा डोको सोको थुतेर फ्याँकेर घाँस भर लगेर बरु आनन्दले दिन्थ्यो होला. तर यहाँ अलिक मान्छेहरू लाटा क्या, अनि घाँसमा काट भन्दा चाहिँ भाइ चाहिँ पुरै एकछिन थोरै क्या, अब भारी पुग्नु आँटे थोरै थोरै भन्छ नि, काटे काटे थोरै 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 क्या, अब थोरै एकछिनै भन्दै काटे काटे भारी पुऱ्याएर हिँड्छ अनि घाँस धनीहरू वहाँ फर हेरे गएर होइन भाइ घाँस गल्यो गाई सुकाले हिँड्दा हिँड्दा पसिना. यस्तो बाटोमा चाहिँ मोटो भ्लग गर्नु पनि कहाँ मजा आउँछ होला. अनि अब बाइक गिफ्ट दिने मान्छेहरू थियो भने चाहिँ मोटो भ्लग बनाउने हो के अरे. दाइजोमा बाइक दिने मान्छेहरू कोहरू छन् हो, मलाई यसो भिडाइदिँदा हुन्छ. एउटा क्रस फायर दाइजो दियो भने नि बेगर दिन्छु. अनुहार भेबार हाइट साइड केही चाहिएन मलाई, केटीको बाइक चाहियो लास्ट टाइम. यसरी हिँड्नुपर्छ अनि कम्ती गाह्रो पर्छ यस्तो उकालो हुँदै हिँड्नु गाइज. एउटा क्रस फायर क्रस भएर के अरे क्रस फायर र गोब्रो दियो भने भयो, बेगरिदिन्छ क्या म त्यत्तिकै. अनुहार पनि चाहिएन, यति अनुहार नहुँदा नि हुन्छ, यति अनुहार नहुँदा नि हुन्छ क्या कसम, यति अनुहार नहुँदा नि हुन्छ, बेगरिदिन्छु साँच्चै नै बेगरिदिन्छु. क्रस फायर र के अरे गोब्रो दियो भने चाहिँ त्यस्तै क्रस फायर र क्रस फायर दिने गाडी दिने ससुराली पाएँ भने त म दसवटै बेगरिदिन्छु हो, दसवटै बेगरिदिन्छु गाइज. त्यस्तो त्यस्तो दिने चाहिँ हुनु पऱ्यो क्या, कहिले कार दिने भने, कहिले बाइक दिने, कहिले हेलिकप्टर, कहिले प्लेन, के हो जे दियोस् दियो चाहिँ भने म दस बिसवटै बेगरिदिन्छु क्या गाइजहरू. सुन्नुभयो आमा, मलाई चाहिँ यहाँ चाहिँ हरियाली भइसकेको छ गाइज. कस्तो देख्यो गाइज, दामी देख्यो. म नि क्यामेरामेनै हो नि हुन त, तर ठाउँ नपाएको मात्र हो कि, यस्तो सानोतिनो त खिचिदिइहाल्छु नि. मेरो युट्युब च्यानलमा चाहिँ बल्ल बल्ल लेभल वानमा पुगेको छ, बल्ल बल्ल 1000 सब्सक्राइब पढेको छ. अब 4000 टाइम कम्प्लिट भने लेभल 2 हुन्छ गाइजहरू. भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला होइन, 4000 वाच टाइम चाहिँ छिटो पुऱ्याइदिनु पऱ्यो क्या. उफ आमा, म यो सल्लाह त कत्रो बडो, यो सल्लाहको त हैट पछाडि देख्ने हुन्छ नि, यो सल्लाहको बोट दा कत्रो ठुलो छ यहाँनिर. अरे मासाले क्यामेरामा त यत्रो देखिँदो रहेछ त, ठ्याक्कै यत्रो, अरे यत्रो पो रहेछ त, यत्रो पो देखिँदो रहेछ त गाइज क्यामेरामा त. यो सल्लाहको बोटो सुन टुङ डुङ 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 डुङ. फाइनली गाइज म डाँडामा आइपुगेँ, यहाँ हानेको हावा शीतल आहा आ स्वर्गै पुऱ्यो पुगे जस्तो अनुभव. गाइज स्वर्गै पुगेको अनुभव, यहाँ त नि हावा पनि छ. हस्तो थाल्ने छ, यस्तो छ यहाँ त फेरि. कत्रो छर्केको ले चल्ले ले चल्ले फेरि फेरि न सिटी बजार आउँछ अच्छा अझै डबल हातमा गरे बजाइहाल्छु नि म त, सिङ्गल सिङ्गल बज्यो गाइज बज्यो बज्यो. अब फेरि ल खतरा बजाउँछ अझै, नगर न डिस्टर्ब भयो.
अरे यस्तो जाँठो बजाएर काम दिँदैन, गाडी बजाउनु काम दिँदैन। हामी मान्छेले सिटी लगाएर बजाउने होइन क्या, हामी यहाँनिर गरेर बजाउने हो। सो गाइस, यहाँ तल चाहिँ अलि अब धान रोप्नुको लागि रेडी हुँदो रहेछ। आज अलिक वैशाख जेठ हो, आजले अब असार लागिसक्यो। जेठ आज कति गते हो? जेठ कति गते आज? असार लाग्नु आँटिसक्यो। अब असार लागेपछि असार अन्तिमतिर चाहिँ यहाँ धान रोप्नु धमाधम हुन्छ गाइजहरू होइन। अनि म यहाँनिर आइरहेको छु, डाँडामा छु। अनि यस्तो ठाउँ छ देखाउनु, ठाउँ कस्तो छ यहाँनिर, भिर यस्तो छ क्या, यहाँ यसो गर्दा पनि देखिँदैन कस्तो लामो गा का उयो छ क्या। अरे यो त कति पनि तन्किँदैन क्या माछाले। कस्तो देख्यो, कस्तो देखेँ गाइस, मैले त हेर्नु पाइनँ। अनि यहाँनिर चाहिँ त्यस्तो ठाउँ छ होइन गाइजहरू, यो चाहिँ यहाँ चाहिँ फेरि खड अहिले हरियो दामी आइरहेछ। अनि यहाँ कुद्ने कुद्नु बस यस्तो छ क्या, यहाँदेखि हाम फाल्नुपर्छ कि क्या, प्यारासुट लाएर फेरि त्यतिकै छैन नि। कस्तो खतरा डेन्जर भिर, तर अन्त घर पनि बस्छ त। कस्तो देख्नुभयो, दामी देख्नुभयो। उयो माछाले झन्डै लड्यो, म यहाँदेखि लडेर मऱ्यो भने त माछाले के हुन्छ होला होइन। म यहाँदेखि साँच्चै नै लडेर मरिहालेँ भने यहाँनिर कसले देख्छ होला मलाई, कसले खोज्छ होला यहाँनिर। हड्डी पसली एक त हुन्छ, मान्छे नै चिन्दैन होला नि मैले यही मरेको है भनेर त। यस्तो छ है गाइचरो, यहाँनिर गुफा हो यो चाहिँ। यहाँ चाहिँ के हो भने पानी परेको होला नि, यहाँ बस्ने हो। अनि बसेर हेर्ने हो भ्यूहरू गाइज। सर बेकुमारी बेर्नीको बस आयो जौँ हेर पोखरा।